लिक्विड स्टेट अफ म्याटर है, अझबाट हामी लिक्विड स्टेट अफ म्याटर सुरु गर्दैछौँ। अब लिक्विड स्टेट अफ म्याटरको चाहिँ तिमीहरूलाई अब जेनेरल्ली है, अब 2 मार्क्सको क्वेसन। अर्को च्याप्टरहरु सर, अर्को च्याप्टर हो। अर्को च्याप्टर होइन, स्टेट अफ म्याटर भनेपछि सोलिड लिक्विड र ग्यास तीनटा पढ्ने हो हामीले। ग्यासको अब सिद्धियो होइन, अब लिक्विड स्टेट र सोलिड स्टेट बाँकी छ, एउटै च्याप्टर हो यो। स्टेट अफ म्याटर भनेर हाम्रो च्याप्टर हो यो। स्टेट अफ म्याटरमा चाहिँ हामीले सोलिड लिक्विड र ग्यासको पढ्ने हो। अब ग्यासको लजहरू हामीले सक्यौँ होइन। अब तिमीहरूलाई 10 मार्क्सको क्वेसन पनि त्यही ग्याससँगै रिलेटेड सोध्छ है अहिलेसम्म सधैँ होइन। ग्यासियस स्टेट अफ म्याटर ग्यास लजसँग रिलेटेड नै 10 मार्क्सको क्वेसन सोधेको छ हाम्रो ओल्ड कोर्स अनुसार। अब नयाँ भयो भने चाहिँ 10 मार्क्सको नहुने हो। र अब सोलिड र लिक्विड स्टेट अफ म्याटरबाट चाहिँ जेनेरल्ली है, सोलिडबाट चाहिँ अहिलेसम्म 5 मार्क्सको क्वेसन सोधेको रेकर्ड छैन, 2 मार्क्सको एउटा क्वेसन सोध्छ। र लिक्विडबाट चाहिँ होइन अलिकति अलि पहिला चाहिँ कहिलेकाहीँ 1-2 चोटि 5 मार्क्सको क्वेसन सोधेको रेकर्ड छ। अदरवाइज लिक्विड स्टेट अफ म्याटरबाट पनि तिमीहरूलाई 2 मार्क्सको क्वेसन नै सोध्ने हो। त्यही भएर हामीले चाहिँ लिक्विड र सोलिडको चाहिँ अलिकति प्रोपर्टिजहरू मात्रै पढ्ने हो। हाम्रो सिलेबसले चाहिँ यसको डिटेल स्टडीको बारेमा कभर गर्दैन। त्यही भएर सर्ट क्वेसन, भेरी सर्ट क्वेसनको लागि मात्रै हामीले फोकस गरेर पढ्छौँ। र 2 मार्क्सको क्वेसन चाहिँ तिमीहरूलाई जहिले पनि सोध्छ है, लिक्विडबाट पनि एउटा पढ्छ र सोलिडबाट पनि 2 मार्क्सकै सोध्ने हो। दुईटा एउटा 2 मार्क्सको क्वेसन चाहिँ तिमीहरूलाई सोध्छ लिक्विड स्टेट र सोलिड स्टेटबाट। सोलिडमा त झन् थोरै छ पढ्ने कुराहरू, लिक्विडमा चाहिँ अलिकति लिक्विडको प्रोपर्टिजहरू हामीले पढ्नुपर्छ। अब यो चाहिँ एकदमै जेनेरल होइन, कमन फिचर्स अथवा क्यारेक्टरिस्टिक अफ लिक्विड भन्यो भने अब लिक्विडको चाहिँ फिक्स भोल्युम हुन्छ। लिक्विड्स ह्याभ अ फिक्स भोल्युम, डिफाइनिड भोल्युम बट नो डिफाइनिड सेप है। लिक्विडको भोल्युम फिक्स छ, ग्यासको भोल्युम पनि फिक्स छैन, र ग्यासको चाहिँ सेप पनि फिक्स छैन, र लिक्विडको पनि सेप चाहिँ फिक्स हुँदैन। लिक्विड हेज नो फिक्स सेप। त्यही भएर लिक्विड्स टेक द सेप अफ द कन्टेनर इन विच दे आर इन्क्लोज्ड है। लिक्विडलाई हामीले जुन कन्टेनरमा राख्छौँ लिक्विडले त्यही कन्टेनरको सेप गेन गर्छ होइन। जस्तै इफ लिक्विड इज हेल्ड इन अ ग्लास, लिक्विड टेक्स द सेप अफ ग्लास। अगेन इफ द सेम लिक्विड इज प्लेस्ड इन अ कप, द लिक्विड टेक्स द सेप अफ द कप। त्यही भएर लिक्विडको आफ्नो सेप हुँदैन। सेप अफ लिक्विड डिपेन्ड्स अन द सेप अफ द कन्टेनर इन विच द लिक्विड इज इन्क्लोज्ड। र अर्को छ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज विकर देन इन सोलिड बट स्ट्रङ्गर देन इन ग्यास है। इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन भनेको द फोर्स अफ एट्र्याक्सन एमोङ द मोलिक्युल्स अफ लिक्विड इज विकर देन इन सोलिड है। सोलिडको मोलिक्युलको फोर्स अफ एट्र्याक्सन चाहिँ अलिकति स्ट्रङ हुन्छ। त्यही भएर सोलिडको केसमा चाहिँ इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन इज भेरी स्ट्रङ भनेर हामी भन्छौँ। Due to strong intermolecular force of attraction, the molecules of solid are very close to each other. It means the molecules of solids are closely packed, tightly packed. But in liquid state of matter, the intermolecular force of attraction is not very strong as in solid. So the molecules are loosely packed. है, लिक्विडमा चाहिँ मोलिक्युल्सहरू अलि लुजली प्याक भएको हुन्छ, सोलिडमा जस्तो मोलिक्युल धेरै नजिक हुँदैन। त्यही भएर लिक्विड्स क्यान बी कम्प्रेस्ड टु सम एक्सटेन्ट बाई द एप्लिकेसन अफ हाई प्रेसर। यदि लिक्विडमा एकदमै धेरै प्रेसर दिने हो भने टु सम एक्सटेन्ट हामीले लिक्विडलाई पनि हल्का कम्प्रेस गर्न सक्छौँ। ग्यास आर हाइली कम्प्रेसिबल है, ग्यासलाई चाहिँ एकदमै धेरै कम्प्रेस गर्न मिल्छ बाई द एप्लिकेसन अफ प्रेसर। र लिक्विडलाई चाहिँ सजिलैसँग चाहिँ कम्प्रेस गर्न सकिँदैन हैन, तर बाई अप्लाइङ हाई प्रेसर हो liquids can be compressed to some extent. It is because of intermolecular force, weaker intermolecular force. अझै मोलिक्युललाई नजिक हामीले कम्प्रेस गर्न मिल्छ हाई प्रेसर अप्लाई गरेर। र अर्को लिक्विडको जेनरल प्रोपर्टी भनेको लिक्विड्स क्यान फ्लो फ्रम हायर लेभल टु लोअर लेभल ड्यू टु द इफेक्ट अफ ग्राभिटी। जस्तै हामीले ग्यासको मोलिक्युलमा चाहिँ देयर इज नो इफेक्ट अफ ग्राभिटी भनेर भन्यौँ। पोस्टुलेट अफ काइनेटिक थ्योरी अफ ग्यासमा नि हामीले त्यो लेख्यौँ, ग्यासको मोलिक्युलमा ग्राभिटीको इफेक्ट
फिल हुँदैन। त्यही भएर molecules of gas are found to be moving in all possible directions, but it is not applicable in liquid as well as in solid. तर liquid र solid मा चाहिँ gravity को effect बढी हुन्छ। त्यही भएर liquid always flow from higher level to lower level, because at lower level the effect of gravity is more, हैन। lower level मा चाहिँ gravity बढ्दै जान्छ, त्यही भएर liquid lower level तिर move गर्छ, flow हुन्छ। यो चाहिँ ग्रेभिटी को इफेक्टले गर्दा हो, अथवा यसलाई इंटरमोलिकुलर फोर्स अफ एट्र्याक्सन चाहिँ विक भएको कारणले पनि भन्न हामी सक्छौं। र लिक्विड्स क्यान बी कम्प्रेस्ड टु सम एक्सटेन्ट बाइ द एप्लिकेसन अफ हाई प्रेसर, है। अब यो चाहिँ एकदमै जेनरल प्रोपर्टी हो र हामीले चाहिँ अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट पढ्ने लिक्विडको प्रोपर्टी भनेको चाहिँ एउटा इभ्यापोरेसन, है। यो धेरैचोटि सोधेको छ, व्हाट इज इभ्यापोरेसन, त्यसपछि व्हाट इज बोइलिङ पोइन्ट अथवा बोइलिङ टेम्परेचर, देन व्हाट इज भ्यापर प्रेसर, है। यो तीनटा एकदम इम्पोर्टेन्ट छ। बोइलिङ एन्ड बोइलिङ पोइन्ट एउटैमा हामी लेख्छौँ। त्यसपछि इभ्यापोरेसन भनेको के हो र त्यसपछि भ्यापर प्रेसर अफ लिक्विड भनेको के हो। यो फिजिक्समा नि पढ्छौ तिमीहरूले, है। फिजिक्समा चाहिँ अझ धेरै डिटेलमा पढ्छौ लिक्विडको प्रोपर्टीहरू, यसको म्याथमेटिकल पार्टहरू पनि पढ्छौ। तर केमिस्ट्रीमा चाहिँ हामीले भेरी सर्ट क्वेसनको लागि मात्रै हाम्रो सिलेबसले फोकस गरेको छ। त्यही भएर यो इभ्यापोरेसनहरू, यो भ्यापर प्रेसरहरू, यो सबै तिमीहरूको फिजिक्समा पनि आउँछ, है। 11 मै छ। त्यस्तै सोलुबिलिटी, है। सोलुबिलिटी तिमीहरूले 9 क्लासमा हल्का पढ्यौ, अहिले पनि अब अलमोस्ट त्यस्तै हो पढ्ने। सोलुबिलिटी भने के, सोलुबिलिटी कर्व भने के, र यहाँ चाहिँ टाइप्स अफ सोलुबिलिटी कर्व भनेर दुईटा टाइप्स अफ सोलुबिलिटी कर्वको बारेमा हामी हल्का पढ्छौँ, कन्टिन्युअस सोलुबिलिटी कर्व र डिस्कन्टिन्युअस सोलुबिलिटी कर्व। र अनि इन्फर्मेसन्स अब्टेन फ्रम सोलुबिलिटी कर्व, यो सबै क्लास 9 मै थियो। र न्यूमेरिकल रिलेटेड टु द सोलुबिलिटी, है। सोलुबिलिटी क्याल्कुलेट गर्ने न्यूमेरिकल छ हामीसँग, एकदम सिम्पल फर्मुला। सोलुबिलिटी अफ अ सब्सटेन्स इक्वल टु वेट अफ सोल्युट इन ग्राम बाई वेट अफ सल्भेन्ट इन ग्राम पर 100 मा क्याल्कुलेट गर्ने हो, त्यही भएर इन्टु 100 गर्छौँ। यो फर्मुलाको युज हुन्छ, हैन। यो सोलुबिलिटी चाहिँ तिमीहरूले फिजिक्समा पढ्दैनौ। र अर्को दुईटा हामीले लिक्विडको एकदमै विशेष, हैन, इम्पोर्टेन्ट एकदमै फिजिकल प्रोपर्टिजहरू पढ्छौँ, भिस्कोसिटी एन्ड सर्फेस टेन्सन भनेर, है। भिस्कोसिटी एन्ड सर्फेस टेन्सन भनेर अब पढ्छौँ। यो चाहिँ अब केमिस्ट्रीमा चाहिँ एकदम थोरै छ, यसको फिजिकल मिनिङ छ, हैन। अनि अब यसको इफेक्ट मात्रै दिएको छ, अनि यसलाई एफेक्ट गर्ने फ्याक्टरहरू यो केमा डिपेन्ड हुन्छ भनेर दिएको छ। यसको म्याथमेटिकल पार्ट केही पनि छैन, तर फिजिक्समा तिमीहरूले यो छुट्टै एउटा टपिक्स नै छ क्या। तिमीहरूले यो भिस्कोसिटी सर्फेस टेन्सन भनेर यस छुट्टै एउटा टपिक्समै पढ्छौ, त्यहाँ चाहिँ डिटेलमा पढ्छौ, पुरै म्याथमेटिकल क्याल्कुलेसनहरू पुरै पढ्छौ फिजिक्समा चाहिँ भिस्कोसिटी र सर्फेस टेन्सनको बारेमा। तर केमिस्ट्रीमा चाहिँ जस्ट एज अ प्रोपर्टी अफ लिक्विड भनेर हामीले पढ्ने हो, र क्वेसन 2 मार्क्सको भन्दा बढी सोधे छैन, है। यति कुरा पढ्छौँ हामीले लिक्विड स्टेट अफ म्याटरमा। ओके, अब हामी वी स्टार्ट फ्रम इभ्यापोरेसन। र धेरै सुन्ने भनेको डिफरेन्स बिट्विन इभ्यापोरेसन एन्ड बोइलिङ, है। यो 2 मार्क्सको लागि चाहिँ यो धेरैचोटि सोधेको छ। ओके, इभ्यापोरेसन र कन्डेन्सेसन पनि यसैमा हामी डिफाइन गर्छौँ, रिभर्स प्रोसेस हो। इभ्यापोरेसन एन्ड कन्डेन्सेसन। अब व्हाट इज इभ्यापोरेसन, है। जस्तै हामी पानी इभ्यापोरेट हुन्छ, लिक्विड इभ्यापोरेट हुन्छ, भ्यापरमा चेन्ज हुन्छ भन्छौँ। त्यही भएर इभ्यापोरेसन भनेको सिम्पली, हैन, प्रोसेस अफ चेन्जिङ लिक्विड इन्टु इट्स भ्यापर स्टेट एट एनी टेम्परेचर, because there is no defined temperature, fixed temperature for the evaporation process. Evaporation can take place even at room temperature, even at normal temperature. त्यही भएर इभ्यापोरेसन हुनको लागि कुनै एउटा स्ट्यान्डर्ड कन्डिसन टेम्परेचरको आवश्यकता पर्दैन, है। रुम भित्र पनि इभ्यापोरेसन भइरहेको हुन्छ हो। हाम्रो जुन सराउन्डिङमा वाटरको सोर्सेसहरूबाट स्लोली वाटर चाहिँ भ्यापरमा चेन्ज भइरहेको हुन्छ। हामीले इमिडिएटली यो फिल त गर्न सक्दैनौँ, तर इभ्यापोरेसन र कन्डेन्सेसन चाहिँ स्योर भइरहेछ भन्ने कुरा चाहिँ हामीले जेनरली ड्युरिङ विन्टर सिजन, है, विन्टर सिजनमा हामीले अब्जर्भ गर्न सक्छौँ। जस्तै यो विन्टर सिजनमा तिमीहरूले बिहान बिहान चाहिँ शीत परेछ भन्छौ नि, वरिपरिको, हैन, प्लान्टहरू पुरै भिजेको हुन्छ। अब
रेन त हुँदैन, रेनफल नभइकन पनि त्यहाँ चाहिँ भिजिरहेको हुन्छ। त्यो कसरी भयो भन्ने कुरा चाहिँ इट इज रिलेटेड टु द इभ्यापोरेसन एन्ड कन्डेन्सेसन। यो चाहिँ इभ्यापोरेसन र कन्डेन्सेसनबाट चाहिँ त्यहाँ त्यस्तो हुने। जस्तै ड्युरिङ डे टाइम द वाटर फ्रम डिफ्रेन्ट सोर्सेस गेट्स इभ्यापोरेटेड ड्यु टु द इफेक्ट अफ सनलाइट स्पेसल्ली है। सनलाइट इज कन्ट्रिब्युटिङ फर द इभ्यापोरेसन। अब विन्टर सिजनमा चाहिँ सनलाइटको इफेक्टबाट चाहिँ वाटरको सोर्सहरूबाट जेनेरल्ली के हुन्छ भने केही वाटर अप्पर सर्फेसमा भएको वाटर चाहिँ इभ्यापोरेट भएर भ्यापरमा चेन्ज भएर माथितिर गइरहेको हुन्छ है। व्हेन वाटर चेन्जेस इन्टु हो इट राइजेस इन द एयर। त्यो इभ्यापोरेसन भएपछि भ्यापरमा चेन्ज भएपछि त्यो वाटर चाहिँ माथि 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 गइरहेको हुन्छ है, स्पेसली ड्युरिङ द डे टाइम बिकज द टेम्परेचर इज हायर ड्युरिङ डे टाइम इभन इन विन्टर सिजन। विन्टरमा नि अलिअलि अब घाम लाग्छ, अलिअलि तातो हुन्छ, त्यही भएर डे टाइममा चाहिँ के हुन्छ त इभ्यापोरेसन हुन्छ र इभ्यापोरेसन भएर वाटर चाहिँ भ्यापरमा चेन्ज भएर माथि माथि गइरहेको हुन्छ। अगेन ड्युरिङ इभिनिङ टाइम है, इभिनिङमा पनि कन्डेन्सेसन हुन्छ र शीत पर्छ अनि बिहान त एकदमै धेरै परिसकेको हुन्छ। त्यही भएर ड्युरिङ इभिनिङ टाइम हो एन्ड ड्युरिङ नाइट देयर इज नो सनलाइट, सनलाइट हुँदैन बेलुका अथवा रातितिर। त्यही भएर द इभ्यापोरेटेड वाटर ड्युरिङ द डे टाइम हो gets condensed and return back into the liquid state, and this liquid state of water again fall towards the surface of the earth, making the materials or substances on the earth's surface wet, and we feel that it is wet in the morning time हो। त्यही भएर दिउँसो चाहिँ इभ्यापोरेसन हुन्छ, वाटर भ्यापरमा चेन्ज भएर माथि माथि गएर बसेको हुन्छ र फेरि बेलुकातिर सनलाइट नभएपछि टेम्परेचर घट्दै जान्छ। टेम्परेचर घट्दै गएपछि के हुन्छ त्यो भ्यापर चाहिँ कन्डेन्स हुन्छ र वाटर ड्रपलेटमा चेन्ज हुन्छ र वाटर ड्रपलेट चाहिँ फेरि अर्थको सर्फेसतिरै खस्छ अनि अर्थको सर्फेसमा भएको हैन अब सब्सटेन्सेसहरू प्लान्टहरू होला, माटोहरू होला, ढुङ्गा हटेभर हैन त्यसलाई भिजाइदिन्छ, चिसो बनाइदिन्छ अनि हामी चाहिँ शीत परेछ भनेर बिहानको टाइमतिर फिल गर्न सक्छौँ। त्यही भएर यो चाहिँ इभ्यापोरेसन र कन्डेन्सेसन हो। अब सिम्पली अब इभ्यापोरेसन सर इभ्यापोरेसन भनेको बाष्पीकरण हो? नेपालीमा बाष्पीकरण भन्छ बाबु। अब स्कुल लेभलमा चाहिँ त्यस्तो नेपाली इङ्ग्लिस हुन्थ्यो हैन, अब कलेजदेखि चाहिँ अब नेपाली भन्ने हुँदैन है। साइन्स सब्जेक्टहरूमा नेपाली भन्ने कति पनि युज हुँदैन है। स्कुल लेभलमा चाहिँ तिमीहरूको अब गभर्मेन्ट स्कुलमा नेपालीमा पढ्ने हुन्थ्यो जेनरली हैन, बोर्डिङ स्कुलमा इङ्ग्लिसमै हुन्थ्यो र एक्जाममा जुन ल्याङ्ग्वेजमा लेख्न पनि पाइन्थ्यो है। त्यहाँ अब 11-12मा चाहिँ नेपालीमा केही पनि लेख्न पाइँदैन है, साइन्सको फुल्ली इङ्ग्लिसमा मात्रै हो। हायर लेभलमा चाहिँ नेपालीमा स्टडी हुँदैन। हैन सर, मिनिङ त्यस्तै बाष्पीकरणसँग मिल्न गयो अनि मिनिङ त्यही हो, बाष्पीकरण हो। अनि कन्डेन्सेसनलाई के भन्छ होला? संक्षेपण के थियो? हो त्यही त। अब अलि अब नेपालीमा अब त्यही याद गर्न, नेपालीको वर्डहरू झन् गाह्रो छ हैन। तिमीहरूले पढेकोलाई त अलि थाहा हुन्छ, अब बोर्डिङमा फुल्ली पढ्नेलाई त केही पनि आउँदैन हैन। त्यही भएर अब यो नेपालीमा रमाइलो हुन्छ शब्दहरू, अब त्यो ट्रान्सलेट गरेर राख्या हो हैन। अब इङ्ग्लिसको चाहिँ अब यो वर्ल्ड वाइड भयो हैन, नेपालीमा चाहिँ हामीले मात्रै बुझ्ने हो। जस्तै अब हामी एसिड बेस सल्ट भनेर पढ्छौँ भने अब एसिडलाई अम्ल भन्छ हैन, अम्ल, बेसलाई क्षार भन्छ, सल्ट भनेको नुन भनेर हामी बुझ्छौँ सिधै, तर लवण भन्छ हैन। रमाइलो हुन्छ। ल छोडिदिउँ। अब इभ्यापोरेसन भन्यो भने अब कसरी हुन्छ भन्ने कुरा हो हैन। इभ्यापोरेसन भनेको त सिम्पली प्रोसेस अफ चेन्जिङ लिक्विड इन्टु इट्स भ्यापर स्टेट एट एनी टेम्परेचर इज कल्ड इभ्यापोरेसन हो। तर यो कसरी हुन्छ अरे त, यसको मेकानिजम क्या, प्रोसेस अब एक्सप्लेन गरेको छ हैन टेक्स्ट बुकमा, त्यो पनि हामीले हल्का बुझ्नु पर्यो। हुन त वाट इज इभ्यापोरेसन भन्यो भने त्यो मेकानिजम त हामीले लेख्न पर्दैन, किनभने मेकानिजममा त एक प्याराग्राफ हुन्छ, त्यो 5 मार्क्सको लागि लेख्ने गरेर त्यो एक्सप्लेन गरे हुन्छ हैन। तर अलिकति बुझ्नु त पर्यो प्रोसेस कसरी हुन्छ अरे भने। जस्तै व्हेन वाटर इज हेल्ड इन अ कन्टेनर है, हामीले कुनै भाँडोमा वाटरलाई राख्यौँ, सपोज वाटर इज हेल्ड इन अ कप अथवा बिकर, वाट एभर वी ह्याभ हैन। कुनै एउटा बिकरमा ग्लासमा हामीले वाटरलाई राख्यौँ भने के हुन्छ अरे भने अब त्यो बिकरमा भएको वाटरको सबै मलिक्युलको एउटै एनर्जी हुँदैन अरे, डिफ्रेन्ट काइनेटिक एनर्जी हुन्छ अरे। त्यही भएर द मलिक्युल्स ह्याभिङ हायर काइनेटिक एनर्जी
मुभ टुवार्ड्स द सर्फेस। हायर काइनेटिक एनर्जी भएको वाटरको मलिक्युल चाहिँ माथि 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 सर्फेसतिर जान्छ अरे र द मलिक्युल्स ह्याभिङ लोअर काइनेटिक एनर्जी सेटल डाउन र कम काइनेटिक एनर्जी भएको मलिक्युल चाहिँ तल तल जान्छ र यसरी सर्फेसमा पुगेपछि मलिक्युलहरू जुन हायर काइनेटिक एनर्जी भएको मलिक्युलहरू सर्फेसमा पुगेपछि के गर्छ अरे भने त्यो मलिक्युलले बाहिरको सराउन्डिङबाट अथवा एयरबाट केही हिट एब्जर्भ गर्छ अरे। हिट एब्जर्भ गरेपछि त्यो चाहिँ लिक्विड स्टेटबाट भ्यापर स्टेटमा चेन्ज हुन्छ अरे र यही प्रोसेसलाई नै हामीले इभ्यापोरेसन भनेर भन्यौँ। त्यही भएर इभ्यापोरेसन हुनको लागि चाहिँ एउटा कन्डिसन भनेको के छ भने लिक्विडको सर्फेसमा भएको मलिक्युलहरूको काइनेटिक एनर्जी चाहिँ फेरि लिक्विडको मलिक्युललाई सर्फेसमा भएको मलिक्युललाई तलबाट अरू मलिक्युलले तानिरहेको हुन्छ। त्यो लिक्विडको मलिक्युल मलिक्युल बिचको फोर्स अफ एट्र्याक्सनलाई हामी सिम्पली इन्टरमलिक्युलर फोर्स अफ एट्र्याक्सन नै भन्छौँ। तर लिक्विडको मलिक्युल मलिक्युलको फोर्स अफ एट्र्याक्सनलाई चाहिँ अझ अर्को टेक्निकल नाम छ, त्यसलाई हामी कोहेसिभ फोर्स भन्छौँ। हो, त्यो कोहेसिभ फोर्स भनेको लिक्विडको सर्फेसमा भएको मलिक्युललाई तलबाट अरू मलिक्युलले तान्ने फोर्स हो। त्यो फोर्स भन्दा पनि सर्फेसमा भएको मलिक्युलको चाहिँ काइनेटिक एनर्जी बढी भएपछि त्यो सर्फेसको मलिक्युल चाहिँ भ्यापर स्टेटमा चेन्ज भएर सराउन्डिङतिर स्केप हुन्छ अरे, जान्छ अरे र यही प्रोसेसलाई नै इभ्यापोरेसन भनेर भनियो। त्यही भएर इभ्यापोरेसन इज अ प्रोसेस अफ escaping of molecules of liquid from the surface when the kinetic energy of molecule is greater than the cohesive force भनेर डिफाइन गरेको छ। र अब यसको अरू 3-4 वटा पोइन्टहरू छ, जस्तै इभ्यापोरेसन इज अ स्लो एन्ड साइलेन्ट प्रोसेस है। इभ्यापोरेसनलाई स्लो र साइलेन्ट प्रोसेस भन्छ किनभने यो एकदम स्लोली हुन्छ। जस्तै हामीले कुनै ग्लासमा पानी राखिदिउँ अनि हावामा राखिदिउँ भने त्यो पानी एकैचोटि इभ्यापोरेट भइसक्दैन है, इट टेक्स टाइम। बेलुकासम्ममा अलिकति पानी घटेको हुन्छ, हामीले मेजर नगरे पनि थोरै पानी घटेको हुन्छ, केही वाटर चाहिँ उडेर जान्छ, भ्यापरमा चेन्ज हुन्छ, तर पुरै पानी एकै दिनमा इभ्यापोरेट भइसक्दैन किनभने इभ्यापोरेसन इज अ स्लो प्रोसेस। त्यो सबै पानीलाई हामीले इभ्यापोरेट गर्नु पर्यो भने वी हेभ टु बोइल एन्ड द प्रोसेस इज कल्ड बोइलिङ। त्यही भएर बोइलिङको लागि चाहिँ हामीले बाहिरबाट हिट एनर्जी दिनुपर्छ अनि बोइलिङ गरिदियो भने त त्यो पानी सबै भ्यापर भएर उडेर सिद्धिन्छ केही समयमा नि, त्यो हामी बोइलिङमा डिस्कस गर्छौँ। तर इभ्यापोरेसन भनेको चाहिँ के हो त, इट इज अ स्लो एन्ड साइलेन्ट प्रोसेस। साइलेन्ट किन भनिन्छ भने वी डोन्ट फिल इट, इट डजन्ट प्रोड्युस साउन्ड ड्युरिङ द इभ्यापोरेसन है। इभ्यापोरेसन हुँदाखेरि वाटर चाहिँ भ्यापरमा चेन्ज भइरहेको हुन्छ तर यसले साउन्ड प्रड्युस गरिरहेको हुँदैन, हामीले फिलै नगरिकन थाहै नपाइकन हो वाटर भ्यापरमा चेन्ज भइरहेको हुन्छ। त्यही भएर यसलाई हामीले स्लो एन्ड साइलेन्ट प्रोसेस भन्छौँ। तर बोइलिङ इज जस्ट अपोजिट, बोइलिङ इज अ भायोलेन्ट एन्ड नोइजी प्रोसेस, फास्ट एन्ड भायोलेन्ट प्रोसेस। बोइलिङलाई चाहिँ हामी फास्ट र भायोलेन्ट प्रोसेस भन्छौँ। फास्ट किन भन्दा बोइलिङ गर्दा फेरि बाहिरबाट हिँडिदिनुपर्छ, हिँडिदिएपछि पानी छिटो छिटो इभ्यापोरेट हुन्छ, त्यही भएर यो एउटा फास्ट प्रोसेस भयो। अर्को भायोलेन्ट भनेको इट प्रोड्युसेस साउन्ड ड्युरिङ बोइलिङ। तिमीहरूले कुनै भाँडोमा पानी उम्लिरहेछ भने साउन्ड प्रड्युस गरिरहेको हुन्छ त्यहाँ होइन, उम्लिने बेलामा साउन्ड प्रड्युस गरिरहेको हुन्छ किनभने मलिक्युलहरू छिटो छिटो माथि गइरहेको हुन्छ, त्यही भएर त्यसले साउन्ड प्रड्युस गरिरहेको हुन्छ। त्यही भएर बोइलिङ र इभ्यापोरेसनको एउटा डिफरेन्स पनि हो। इभ्यापोरेसनलाई स्लो एन्ड साइलेन्ट प्रोसेस भनिन्छ, बोइलिङलाई चाहिँ फास्ट एन्ड भायोलेन्ट प्रोसेस। त्यस्तै अर्को इभ्यापोरेसन क्यान टेक प्लेस एट एनी टेम्परेचर, इट क्यान टेक प्लेस इभन एट रुम टेम्परेचर। देयर इज नो डिफाइनिङ टेम्परेचर फर इभ्यापोरेसन। इभ्यापोरेसन हुनको लागि कुनै एउटा स्ट्यान्डर्ड कन्डिसन अथवा टेम्परेचरको आवश्यकता पर्दैन, यो चाहिँ लो टेम्परेचरमा पनि सम्भव हुन्छ है, रुम टेम्परेचरमा पनि इभ्यापोरेसन भइरहेको हुन्छ। बट बोइलिङ takes place at a defined temperature, at a fixed temperature which is called boiling point। तर बोइलिङ भनेको जति बेला पनि हुँदैन, एउटा फिक्स टेम्परेचरमा हुन्छ। बोइलिङ हुनको लागि कुनै पनि लिक्विडलाई कति बेला हामीले बोइल भयो भन्ने भन्दा एउटा फिक्स टेम्परेचरमा त्यो बोइल हुन्छ। अब त्यो फिक्स टेम्परेचर भने के हो हैन, त्यसलाई हामीले कसरी मेजर गर्ने त्यो कुरा हामीले बोइलिङमै पढ्छौँ। तर हामीले अहिले चाहिँ सिम्पली के बुझ्नु पर्यो भने बोइलिङ भनेको एउटा डिफाइनिङ टेम्परेचरमा हुन्छ। जस्तै हामी भन्छौँ नि बोइलिङ पोइन्ट अफ वाटर इज 100 डिग्री
100 डिग्री सेल्सियसमा बोइल हुन्छ। त्यही भएर वाटरको बोइलिङ पोइन्ट भनेको 100 डिग्री सेल्सियस हो भनेर हामीले बुझिरहेको छौँ। तर वास्तवमा बोइलिङ हुने भनेको चाहिँ के हो भन्दा त्यहाँ दुईटा प्रेसर इक्वल हुने हो। एउटा बाहिरको एटमोस्फेरिक प्रेसर र अर्को लिक्विड चाहिँ भ्यापरमा चेन्ज भएपछि त्यसको भ्यापरले दिने प्रेसरलाई हामीले भ्यापर प्रेसर भन्छौँ। हो, यो दुईटा प्रेसर इक्वल हुने कन्डिसनलाई बोइलिङ भन्ने हो। त्यही भएर यो दुईटा प्रेसर इक्वल भएपछि टेम्परेचर कन्स्ट्यान्ट हुन्छ, फिक्स हुन्छ। हो, त्यही फिक्स टेम्परेचरलाई, कन्स्ट्यान्ट टेम्परेचरलाई नै बोइलिङ पोइन्ट भन्ने हो। त्यही भएर बोइलिङ हुनको लागि चाहिँ एउटा फिक्स टेम्परेचर आवश्यक पर्छ भनेर हामी भन्छौँ हैन। अब यी कुराहरू चाहिँ अब इभ्यापोरेसन र बोइलिङको डिफ्रेन्सेसमा पनि तिमीहरूलाई सोधिरहेको हुन्छ। त्यस्तै इभ्यापोरेसन इज अ सर्फेस फेनोमेनन। सर्फेस फेनोमेनन भनेर हामीले डिफाइन गर्छौँ इभ्यापोरेसनलाई, बिकज इट अलवेज टेक्स प्लेस फ्रम द सर्फेस अफ अ लिक्विड। लिक्विडलाई हामीले कुनै कन्टेनरमा राखेपछि त्यो कन्टेनरको सर्फेसबाट मात्रै इभ्यापोरेसन हुन्छ। त्यही भएर यसलाई हामीले सर्फेस फेनोमेनन भनेर भन्छौँ। बट बोइलिङ इज नट अ सर्फेस फेनोमेनन। बोइलिङ क्यान टेक प्लेस फ्रम इच एन्ड एभ्री पार्ट अफ द लिक्विड हिटेड इन अ कन्टेनर। तर बोइलिङ भनेको सर्फेसबाट मात्रै हुने होइन, लिक्विडको भित्रभित्र पनि बोइलिङ भइरहेको हुन्छ। कुनै भाँडोमा हामीले लिक्विडलाई बोइल गर्यौँ भने सर्फेसमा मात्रै बोइल हुने होइन, त्यसको भित्रभित्र बोटममा पनि लिक्विड बोइल भइरहेको हुन्छ। त्यही भएर बोइलिङ इज नट अ सर्फेस फेनोमेनन बिकज बोइलिङ अफ लिक्विड क्यान टेक प्लेस फ्रम इच एन्ड एभ्री पार्ट अफ द लिक्विड भनेर यो चाहिँ हामी डिफ्रेन्सेसमा डिस्कस गर्छौँ। ओके, अब धेरै हामीले यहाँ डिस्कस गर्न आवश्यक छैन किनभने यो 2 मार्क्सको लागि मात्रै हो। त्यही अनुसार हामीले सर र लेख्दै जानु पर्यो। र अब इभ्यापोरेसनको रिभर्स प्रोसेसलाई चाहिँ कन्डेन्सेसन भन्ने हो। कन्डेन्सेसन भनेको चाहिँ प्रोसेस अफ हैन चेन्जिङ ब्याक हैन वाटर भ्यापर इन्टु लिक्विड स्टेट। वाटर भ्यापर चाहिँ लिक्विड स्टेटमा चेन्ज हुने प्रोसेसलाई नै हामीले कन्डेन्सेसन भन्ने हो। त्यही भएर इभ्यापोरेसन गराउनु पर्यो भने टेम्परेचर बढाउनु पर्छ, कन्डेन्सेसन गराउनु पर्यो भने टेम्परेचर घटाउनु पर्छ है, रिभर्स प्रोसेस हो। ओके, गो अन राइटिङ इभ्यापोरेसन। अब ठ्याक्कै हामी अब यो सर्टकटमै लेख्छौँ, डिस्कस गरेको सबै कुरा लेख्न आवश्यक छैन। त्यही नै द प्रोसेस the phenomenon of escaping of liquid molecules. The phenomenon of escaping of liquid molecules from the surface of liquid, from the surface of liquid the phenomenon of escaping of liquid molecules from the surface of liquid when the kinetic energy of liquid molecules is greater than the cohesive force. When the kinetic energy of liquid molecules is greater than the cohesive force is called evaporation. त्यही 1 मार्क्समा व्हाट इज इभ्यापोरेसन भन्यो भने यति लेख्दा पुग्छ। द फेनोमेनन अफ एस्केपिङ अफ लिक्विड मोलिक्युल्स फ्रम द सर्फेस अफ लिक्विड व्हेन द काइनेटिक एनर्जी अफ लिक्विड मोलिक्युल्स इज ग्रेटर देन द कोहेसिभ फोर्स। कोहेसिभ फोर्स भनेको फोर्स अफ एट्र्याक्सन बिट्विन द मोलिक्युल्स अफ लिक्विड इज कॉल्ड इभ्यापोरेसन। इभ्यापोरेसन इज अ Evaporation is a
surface. Evaporation is a surface phenomenon. Evaporation is a surface phenomenon as it takes place only from the surface of liquid. Right? Evaporation ला हामीले surface phenomenon भन्छौं. Evaporation is a surface phenomenon as it takes place only from the surface of liquid. Evaporation is a surface phenomenon. Evaporation is a surface phenomenon because it takes place only from the surface of liquid. र अब evaporation भएपछि के हुन्छ भन्दा it causes cooling of the liquid है, किनभने higher kinetic energy भएको moleculeहरु liquid को surface बाट escape भएर vapor मा change भएपछि के हुन्छ त, त्यो container मा भएको liquid को चाहिँ energy घट्दै जान्छ हैन. हायर काइनेटिक एनर्जी भएको मोलिक्युल जति सबै सराउन्डिङ मा भ्यापर भएर गएपछि त्यो बाँकी रहेको लिक्विड को टेम्परेचर त कम हुन्छ. टेम्परेचर कम हुनु भनेको चिसो हुन्छ. त्यही भएर इभ्यापोरेसन कजेस कुलिङ इफेक्ट है. यो फिजिक्स मा चाहिँ अझ डिटेलमा पढ्छौ तिमीहरुले, यो क्वेशनमा पनि सोधेको छ हैन, कसरी यो कुलिङ हुन्छ भनेर. त्यो मेकानिजम अलि बढी पढ्छौ, यहाँ चाहिँ खासै दिएको छैन. तर कसरी कुलिङ इफेक्ट गराउँछ भने इभ्यापोरेसनले, इभ्यापोरेसन हुनको लागि पहिला लिक्विड को मोलिक्युल सरफेसमा जान्छ अनि सरफेसमा गएपछि त्यो मोलिक्युलको काइनेटिक एनर्जी बढ्छ, किनभने त्यसले हिट एब्जर्ब गर्छ सराउन्डिङबाट. अनि हिट एब्जर्ब गरेको काइनेटिक एनर्जी बढी भएको मोलिक्युल जति सबै सराउन्डिङमा स्केप भएर गएपछि अब बाँकी रहेको मोलिक्युलको टेम्परेचर त कम हुन्छ. त्यही भएर चिसो हुँदै जान्छ भने. जस्तै तिमीहरूले यो हिट च्याप्टरमा जस्तै क्लास स्कुल लेभलमा नि थियो, जस्तै ड्युरिङ हैन अब समर सिजन द वाटर हेल्ड इन अर्थेन पट रिमेन्स कोल्ड. वाइ भनेर ध्यान, गर्मी महिनामा पनि माटोको भाँडामा चाहिँ राखेको पानी अलि चिसो हुन्छ. वाइ भनेर, किनभने माटोको भाँडामा के हुन्छ, स्मल पोर्सहरू हुन्छ, मसिनो प्वालहरू हुन्छ. त्यो प्वालबाट पानी त छिर्न सक्दैन तर पानीको भ्यापर चाहिँ छिर्छ. त्यही भएर समर सिजनमा के हुन्छ त, अब त्यो अर्थेन पटमा राखेको पानी पनि भ्यापरमा चेन्ज भइरहेको हुन्छ, सरफेसमा जान्छ पहिला अनि सरफेसमा गएपछि भ्यापरमा चेन्ज हुन्छ. अनि त्यो भ्यापर चाहिँ अर्थेन पटबाट त्यसको स्मल पोर्सहरूबाट निस्किन्छ अथवा सिधै अब अर्थेन पटको माथिबाट त्यो हावामा जान्छ. अनि त्यो भ्यापरले चाहिँ त्यो पानीको हिट एनर्जीलाई हावामा लैजान्छ, जसले गर्दा त्यो पटमा भएको पानी चाहिँ चिसो हुन्छ, किनभने त्यसको टेम्परेचर लो हुन्छ भने जस्तै हो यहाँ पनि है. जब इभ्यापोरेसन हुन्छ त्यो इभ्यापोरेट भएको मोलिक्युलले हिट एनर्जी क्यारी गरेर लैरहेको हुन्छ अनि बाँकी रहेको लिक्विड अथवा वाटरको चाहिँ टेम्परेचर कम हुन्छ. त्यही भएर त्यो चिसो हुन्छ भन्न खोजे हो. त्यही भएर इभ्यापोरेसन कजेस कुलिङ इफेक्ट बिकज द मोलिक्युल्स ह्याभिङ हायर काइनेटिक एनर्जी escape from the surface of liquid in the form of vapor. Okay. Evaporation causes cooling. Evaporation causes cooling effect. Evaporation causes cooling effect of liquid because evaporation causes cooling effect of liquid because during evaporation the molecules of liquid having higher kinetic energy escape from the surface of liquid
During evaporation, the molecules of liquid having higher kinetic energy escapes from the surface of liquid carrying heat. Escape from the surface of liquid carrying heat, and the remaining liquid has lower temperature. तलको देखेन सर। Remaining liquid has lower temperature. त्यही भएर हायर काइनेटिक एनर्जी भएको मोलिक्युल चाहिँ हावामा उडेर जान्छ, हिट क्यारी गरेर लैजान्छ, अनि बाँकी रहेको लिक्विडको चाहिँ लोअर टेम्परेचर हुन्छ। लोअर टेम्परेचर हुन्छ भन्नुको मतलब चिसो हुन्छ। त्यही भएर इभ्यापोरेसन कजेस कुलिङ इफेक्ट। Evaporation causes cooling effect of liquid because during evaporation, the molecules of liquid having higher kinetic energy escapes from the surface of liquid carrying it, and the remaining liquid has lower temperature. Okay, अब यति बुझे पुग्छ इभ्यापोरेसनमा। र अब कन्डेन्सेसन भनेको चाहिँ it is the reverse process of evaporation in which vapor state of liquid condense back into the liquid state. The condensation is a reverse. The condensation is a reverse process of evaporation. अब इभ्यापोरेसनमा नि अरु दुई तीनवटा पोइन्टहरु छ, त्यो चाहिँ हामी डिफरेन्सेस बिट्विन इभ्यापोरेसन एन्ड कन्डेन्सेसनमा के अरे बोइलिङमा लेख्छौं। अहिले त्यही भएर मैले नलेखेको। द कन्डेन्सेसन इज अ रिभर्स प्रोसेस अफ इभ्यापोरेसन इन व्हिच द कन्डेन्सेसन इज अ रिभर्स प्रोसेस अफ इभ्यापोरेसन इन व्हिच vapor state of liquid condense back, vapor state of liquid condense back into liquid state, at lower temperature. Both the evaporation and condensation are the natural processes, right? Because these processes occur naturally, right? Naturally evaporation र condensation भइरहेको हुन्छ नेचरमा। हामीले आर्टिफिशियली पनि इभ्यापोरेसन गराउन त सक्छौं, हैन? जस्तै भाँडोमा हामीले पानी राखेर हिट गर्दिनु हो भने छिटो छिटो त्यो इभ्यापोरेसन हुन्छ। यो चाहिँ आर्टिफिशियल भयो, हामीले बाहिरबाट हिट दिएर इभ्यापोरेसन गरायौं, हैन? तर नेचुरली नै है नेचरमा आफै नै इभ्यापोरेसन पनि भइरहेको हुन्छ, कन्डेन्सेसन पनि भइरहेको हुन्छ। अब यसको धेरै इफेक्टहरु छन्, जस्तै ड्राइङ अफ द क्लथ्स इज अ इभ्यापोरेसन प्रोसेस ड्यू टु द इफेक्ट अफ सोलर हिट, हैन? जस्तै हामीले लुगा सुकाउँछौं, धोएपछि लुगा सुकाउँछौं। लुगा सुक्ने भनेको के हो? लुगामा भएको पानी लुगाबाट छुट्टिने हो। कसरी छुट्टिन्छ? तिमीहरुले भन्ला लुगाबाट पानी तल चुइएर छुट्टिन्छ भन्ला। केही पानी लुगाबाट तल झर्छ इन द फर्म अफ लिक्विड, त्यो पनि हो। तर मेन भनेको वेट क्लथ्सबाट, हैन, धेरै वाटर चाहिँ के हुन्छ त गेट्स इभ्यापोरेटेड, भ्यापर भएर उडेर जान्छ। र भ्यापर भएर उडेर जानलाई अब छिटो छिटो उडेर जानको लागि देयर इज इफेक्ट अफ हिट। त्यही भएर हामी लुगा सुकाउँदा त शीतलमा त लाएर सुकाउँदैनौं, घाम लागेको ठाउँमा सुकाउँछौं, हैन? छिटो सुक्छ भनेर, किनभने इभ्यापोरेसन फास्ट हुन्छ हिटले गर्दा। त्यही भएर हो नेचुरली नै, हैन, इभ्यापोरेसन पनि भइरहेछ, कन्डेन्सेसन पनि भइरहेछ। जस्तै अब यो त लुगा सुकाउने भयो। अब वाटरको सोर्सहरुमा हामी कन्सिडर गर्न सक्छौं पन्डहरुमा, हैन? पन्डहरुमा, लेकहरुमा वाटर हुन्छ, त्यहाँ नेचुरली त्यहाँको केही वाटर इभ्यापोरेसन भएर माथि गइरहेको हुन्छ, फेरि माथि वाटर कन्डेन्सेसन भएर त्यसको वरिपरि चिसो भइरहेको हुन्छ, शीत परिरहेको हुन्छ। त्यही भएर बोथ इभ्यापोरेसन एन्ड कन्डेन्सेसन आर द नेचुरल प्रोसेसेस भनेर लास्टमा थप
टाइम सिद्धिन लाग्छ यो अनि फेरि जोइन गर्ने